यो हो BSF लार्भा यानी ब्ल्याक सोल्जर फ्लाई को लार्भा र यो विश्वको विभिन्न देशहरूमा फार्मिङ गरिने गर्दछ र यसमा 60% प्रोटिन, 6% क्याल्सियम र 6.9% फ्याट हुने गर्दछ, जसले गर्दा यो पशुपन्छीहरूको एउटा राम्रो नेचुरल फीडको रूपमा यसले काम गर्ने गर्दछ। त्यसैले गर्दा विश्वका विभिन्न कृषकहरूले यसलाई फार्मिङ गर्ने गर्दछन् र नेपालमा पनि यसको प्रचुर सम्भावना छ। यदि तपाई ब्रोइलर पाल्नुहुन्छ, हाँस पाल्नुहुन्छ, पटाइल बुङ्गुरहरू पाल्नुहुन्छ भने मलाई थाहा छ कि प्रफिटको अथवा सेल्सको 50 देखि 60% पैसा जुन छ त्यो दानामा जाने गर्दछ। यदि हामी त्यो दानाको कस्टलाई यदि घटायो भने हामीलाई धेरै नै प्रफिट आउन सक्छ र यही फिडको कस्ट घटाउनको लागि तपाईहरूले ब्ल्याक सोल्जर फ्लाईको फार्मिङ गर्न सक्नुहुन्छ, किनभने यसमा 60% प्रोटिन हुने गर्दछ र यसको डाइजेस्टिङ पर्सेन्टेज भनेको 80 देखि 90 हुने गर्दछ। त्यसैले गर्दा तपाईको कुखुराले यो खान्छ र डाइजेस्ट पनि गर्छ र राम्रो हेल्थी कुखुरा पनि बन्नेछ। सो अब जानु यसलाई फार्मिङ कसरी गर्न सकिन्छ त। यसलाई फार्मिङ गर्नको लागि सबभन्दा सुरुमा तपाईले यसको अन्डा खरिद गरेर ल्याउनु पर्ने हुन्छ, अथवा अन्डा तपाईले पाउनु भएन भने प्युपाको स्टेजमा यसलाई खरिद गरेर ल्याउनु पर्ने हुन्छ र ल्याइसकेपछि तपाईले एउटा सानो बकेटमा वेस्ट मटेरियलहरू राखेर त्यसको माथि चाहिँ यसलाई राखिदिनु पर्ने हुनेछ र 4-5 दिनपछि यो एउटा प्युपाको अवस्थामा आउँछ र प्युपाको अवस्थामा आइसकेपछि यसलाई विभिन्न अर्को बकेटहरूमा तपाईले सार्न सक्नुहुनेछ र सारिसकेपछि 15 देखि 20 दिनमा यो किरा चाहिँ पशुपन्छीलाई दिन लायक हुनेछ र यसलाई तपाईले भुटेर, दाना बनाएर, दानासँग मिसाएर विभिन्न तरिकाले यसले तपाईलाई दिन सक्नुहुन्छ। यसबाट 60% दानाको खपत तपाईले गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। यदि तपाई BSF लार्भाको बारेमा अझै जान्न चाहनुहुन्छ भने कमेन्टमा पार्ट 2 लेख्नुहोस् र यसको विस्तृत जानकारी कसरी फार्मिङ गर्ने स्टेप बाइ स्टेप म तपाईलाई बनाएर गरेर देखाउने छु।